समूहका नेता पौडेलको मृत्यु सम्बन्धमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रतिपक्षी दलद्वारा संसद बैठक अवरुद्ध। भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षणबाट पछि हट्नुको कारण कांग्रेसद्वारा माग। मिडिया काउन्सिल विधेयक सच्याउने नेकपा नेताको लिखित प्रतिबद्धतापछि पत्रकार महासंघद्वारा आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगन। महासंघको सरकारलाई सम्बोधन गर्ने गरी विधेयक अघि बढाइने। काठमाडौँको हनुमान ढोका परिसरमा रहेको जगन्नाथ तथा श्रीकृष्ण महाविष्णु गोपीनाथको मन्दिर पुनर्निर्माणबाट युनेस्को पछि हट्यो। पुनर्निर्माणमा खटिएका कर्मचारी असुरक्षित भएको युनेस्कोको दावी। अस्ट्रेलियामा अध्ययन गरिरहेका अन्तर्राष्ट्रिय विद्यार्थीलाई घरधनीले शोषण गरेको अध्ययन प्रतिवेदन सार्वजनिक। सिडनीमा रहेका विद्यार्थी सबैभन्दा बढी प्रभावित। र विश्वकप क्रिकेटमा इन्डिया र न्युजिल्यान्ड बीचको पहिलो सेमिफाइनल खेल वर्षाले प्रभावित। खेल रोकिने अघि न्युजिल्यान्ड 5 विकेट गुमाएर 211 रनको स्थितिमा। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेत्रविक्रम चन्द समूहका सरलाई इन्चार्ज कुमार पौडेलको मृत्यु सम्बन्धमा सरकारको जवाब चित्त बुझ्दो नभएको भन्दै प्रतिपक्षी दलले आज प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेका छन्। पौडेलको मृत्यु शान्ति सुव्यवस्था कायम गर्ने क्रममा भएको जवाब प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री रामबहादुर थापाले दिनुभएको थियो। राज्य व्यवस्था समितिको निर्देशन अनुसार बनेको छानबिन समितिले पनि पौडेलको मृत्यु प्रहरीसँगको भिडन्तमा भएको निष्कर्ष निकालेको मन्त्री थापाको दावी थियो। गस्तीमा रहेको प्रहरीसँगको जम्का अपेटमा चन्द समूहका कार्यकर्ता फायरिङ गर्दै भागेको र फायरिङ गर्दै गरेका पौडेलको भने जवाफी फायरिङका क्रममा प्रहरीको गोली लागेर मारिएको मन्त्री थापाले बताउनुभयो। शान्ति सुव्यवस्था कायम गर्ने र आवागमनलाई सुचारू गर्ने क्रममा यी घटना घटेका हुन्। किनभने राज्यलाई त्यो दायित्व छ, जिम्मेवारी राज्यको हो कि आवागमनलाई सुचारू बनाउने चाहिँ देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ रक्षा गर्ने चाहिँ राज्यको कर्तव्य हो। चाहिँ जनतालाई दमन गर्ने, जनताको लोकतान्त्रिक अधिकार विरोध प्रदर्शनमा चाहिँ दमन गर्ने चाहिँ कुनै नियतले चाहिँ त्यसो भएको होइन चाहिँ। र यहाँ गृहमन्त्री थापाको जवाफमा सत्यता नभएको दावी गर्दै प्रतिपक्षी कांग्रेस र राजपाले घटना छानबिनका लागि संसदीय समिति गठनको माग गरेका थिए। पौडेललाई पक्राउ गरी प्रहरीले सिधै गोली हानेर मारेको दावी प्रतिपक्षी दलको छ। सर्लाहीको ईश्वरपुर नगरपालिकामा भएको भनिएको भिडन्तमा पौडेल र खाल्डोमा डुबेर बालकको मृत्यु भएपछि प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाउँदा सरोज नारायण यादवको मृत्यु भएको घटनालाई लिएर विपक्षी दलका सांसदले सरकारको जवाफ मागेका थिए। प्रतिपक्षी दलका सांसद रोस्टम घेराउ गर्न पुगेपछि 15 मिनटका लागि स्थगित बैठक दलहरू आफ्नै अडानमा कायम रहेपछि सूचना टाँसेर भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी जाँच गर्ने निर्णयबाट पछि हट्नुको कारणबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै कांग्रेस सचेतक पुष्पा भुसालले मन्द विस्पान गराएर सरकारले जनताको स्वास्थ्यमा खेलवाड गरेको आरोप लगाउनुभयो। गुणस्तरीय सेवा र वस्तु खान पाउनु पर्दछ भनेर त्यसको कुराहरू गरेको छ। यदि कहीँ मिसावट भयो भने त्यसमा दण्ड दिने व्यवस्था पनि हाम्रो मौलिक हकले गरेको छ। तर यो सरकारलाई किन 3 करोड जनसङ्ख्या अत्यन्त बढी लाग्यो कि विषादी खाना कुराहरू दिनको लागि मन्द गतिबाट विस्पान गराएर जनसङ्ख्या घटाउने उद्यतमा किन लाग्यो यो सरकार? त्यसको जवाब सरकारले यो सम्मानित सदनमा दिनु पर्दछ। विषादी परीक्षण गर्ने प्रयोगशाला नभएको बहाना गरी सरकार पन्छिन खोजेको भन्दै सचेतक भुसालले संवेदनशील विषयमा समेत सरकार गम्भीर बन्न नसकेको बताउनुभयो। राजपा सांसद राजकिशोर यादवले सरकार र मन्त्रीहरूको क्रियाकलाप संविधानको बर्खिलाफ हुने गरेको आरोप लगाउनुभयो। सरकारले सदनको निर्देशन पालना नगरेको उहाँको भनाइ थियो। यस्तै नेकपाको भारतीय संगठन अखिल नेपाल किसान महासंघले भारतीय राजदूतावासले पत्रचार गरे लगत्तै विषादी परीक्षणको काम रोक्ने सरकारी निर्णय त्रुटिपूर्ण भएको भन्दै आपत्ति जनाएको छ। महासंघको संयोजक समेत रहेका नेकपा सचिवालय सदस्य वामदेव गौतमले आज विज्ञप्ति जारी गर्दै सरकारको सो निर्णयले विपक्षी दललाई मसला मिलेको दावी गर्नुभएको छ। नेपाल सरकार भारतसँग आत्मसमर्पण गरेको भ्रम फैलन पुगेको र विगतमा किसान विरोधी नीति लाद्ने प्रमुख प्रतिपक्षी दल पनि सडकमा उत्रने अवस्था आएको उहाँद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, आवश्यक अनुसन्धान तथा पूर्व तयारीको अभावमा गरिएको भए पनि नेपाल सरकारको सो निर्णय सही र नेपाली किसानहरू तथा आम उपभोक्ताको पक्षमा थियो। गौतमले नेपाल सरकारलाई आवश्यक सम्पूर्ण तयारी पूरा गरी भारतबाट आयातित सबै तरकारी तथा फलफूलहरूको विषादी पुनः परीक्षण सुरु गर्न माग गर्नुभएको छ। तरकारी तथा फलफूलहरूको विषादी परीक्षण गरेर मात्रै ल्याउन पाउने निर्णय भएको, तर त्यसका विरुद्ध भारतीय राजदूतावासद्वारा सो निर्णय रोक्नका लागि चुनौतीपूर्ण भाषा प्रयोग गर्दै गैर कूटनीतिक तरिकाले नेपाल सरकारलाई पत्रचार गरेको भन्दै गौतमले आपत्ति जनाउनुभयो। महासंघको स्थायी समितिको आज बसेको बैठकले भारतीय दूतावासले नेपाल सरकारलाई दिएको पत्रले नेपाली किसानको
उत्पादनमाथि हस्तक्षेप गरेको निष्कर्ष समेत निकालेको छ। उता कर्मचारी अभावको कारण देखाउँदै 3 महिनादेखि बन्द बुटवलको विषादी मापन प्रयोगशाला आजदेखि सञ्चालनमा आएको छ। प्रदेश 5 सरकारले समायोजन भएका प्राविधिक अधिकृतलाई प्रयोगशालामा पठाएपछि काम सुरु भएको हो। प्रदेशबाटै तलभत्ता खाने गरी कर्मचारीलाई काममा पठाइएको भूमि व्यवस्था एवं कृषि तथा सहकारी मन्त्री आरती पौडेलले बताउनुभयो। प्रयोगशाला प्रदेश मातहत दिन सङ्घको कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई लिखित पत्राचार गरे पनि साविक अवस्थामा कर्मचारी मात्रै पठाएर सहयोग गर्न जवाफ आएपछि प्रदेश सरकार आफैले काम सुरु गरेको मन्त्री पौडेलको भनाइ छ। बुटवलमा रहेको प्रयोगशालामा 2 जना प्राविधिकले दैनिक 10 देखि 12 वटा तरकारी तथा फलफुलका नमुना परीक्षण गर्ने गरेका छन्। सत्तारूढ दल नेकपाले मिडिया काउन्सिल विधेयक सच्याउने प्रतिबद्धता व्यक्त गरेपछि नेपाल पत्रकार महासंघले आन्दोलन स्थगन गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले वैशाख 27 गते मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा दर्ता गराएको थियो। सो विधेयकका प्रावधानले काउन्सिलको स्वायत्तता समाप्त हुने र प्रेस स्वतन्त्रता नै कुण्ठित हुने भन्दै महासंघ आन्दोलनरत थियो। नेकपा संसदीय दलका उपनेता सुभाष नेमङको अगुवाईमा पार्टीका अन्य नेताहरूसहित महासंघका पदाधिकारीहरूसँग 3 चरणमा भएको वार्तामा विधेयक सच्याउने प्रतिबद्धता आएपछि महासंघले आन्दोलनका सम्पूर्ण कार्यक्रम तत्कालका लागि स्थगित गरेको जनाएको हो। राष्ट्रिय सभामा नेकपाका सचेतक खिमलाल भट्टराईले काउन्सिलको गठन, स्वायत्तता र जरिवाना गर्ने लगायतका प्रावधानप्रति महासंघले उठाएको सरोकारलाई संसदीय प्रक्रियाबाट सम्बोधन गर्ने लिखित प्रतिबद्धता जनाउनु भएको छ। संघीय संसदमा प्रस्तुत अन्य सञ्चार सम्बन्धी विधेयकका हकमा पनि संविधान र राष्ट्रिय आम सञ्चार नीति 2073 को आधारमा महासंघसहित अन्य सरकारवालाको छलफलपछि निष्कर्षमा पुगिने प्रतिबद्धता समेत नेताहरूले व्यक्त गरेका छन्। महासंघले संसदमा रहेको सूचना प्रविधि सम्बन्धी विधेयकका कतिपय प्रावधानप्रति पनि आपत्ति जनाउँदै आएको छ। नेकपाका उपनेता नेमुवाङले महासंघले सरोकार राखेकै कारण दर्ता भएर पनि विधेयकलाई होल्डमा राखिएको जानकारी दिँदै महासंघको सरोकारलाई सम्बोधन गर्ने गरी विधेयक अगाडि बढाइने बताउनुभयो। महासंघका अध्यक्ष गोविन्द आचार्यले प्रेस स्वतन्त्रताको पक्षमा आफूहरू अनवरत लडिरहने भन्दै काउन्सिल विधेयकका प्रावधानले त्यसलाई संकुचन गर्ने अवस्था आएपछि विरोध गरिएको बताउनुभयो। महासंघका महासचिव रमेश विष्ट मार्फत जारी विज्ञप्तिमा संसदीय दलको तर्फबाट आएको प्रतिबद्धतालाई स्वागत गरिएको छ। संयुक्त राष्ट्रसङ्घको शिक्षा, विज्ञान तथा परम्परा सम्बन्धी संगठन युनेस्कोले काठमाडौँ उपत्यकाको हनुमान ढोका परिसरमा रहेको जगन्नाथ र श्रीकृष्ण महाविष्णु गोपीनाथ मन्दिरको पुनर्निर्माणबाट हात झिकेको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिरको निर्माणमा स्थानीयले अवरोध गरेको भन्दै तत्कालका लागि मन्दिर पुनर्निर्माणबाट पछि हट्नु परेको युनेस्कोले स्पष्ट पारेको छ। जापान सरकार र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको आर्थिक सहयोग तथा पुरातत्व विभागसँगको सहकार्यमा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका परिसरभित्र रहेका मन्दिरको निर्माण युनेस्कोले गर्दै आएको थियो। अन्तर्राष्ट्रिय सहायताको सट्टा आफ्नै आर्थिक स्रोतमा मन्दिरको पुनर्स्थापना गर्नुपर्ने स्थानीयको दबाव छ। सोही विवादका कारण गत मङ्सिरमा केही साता बन्द भएको पुनर्निर्माण कार्य आन्तरिक सहमतिमा पुनः सुरु भए पनि निर्माण कार्यस्थलमा खटिएका कर्मचारीलाई परियोजना बन्द गर्न धम्की आएकाले बाध्य भएर निर्माण रोक्ने निर्णय गरेको युनेस्कोद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। युनेस्कोका नेपाल प्रतिनिधि क्रिस्टियन मानहार्टले विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको पुनर्निर्माणमा नेपाल सरकारलाई सहयोग गर्न नसकेकोमा दुःख व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपालको प्रतिनिधित्व गर्दै गएका राजदूतका गतिविधि विवादमा आउन थालेपछि परराष्ट्र मन्त्रालयले कार्य सम्पादनको नियमित मूल्याङ्कन गर्ने भएको छ। त्यसका लागि रिपोर्टिङ गरिरहने गरी संयन्त्र निर्माण गर्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। राजदूतहरूलाई बढ्ता जिम्मेवार बनाउनका लागि यस्तो संयन्त्र बन्न लागेको स्पष्ट पार्दै मन्त्री गेवालीले कतिपय राजदूतले इमान्दारिताका साथ जिम्मेवारी पूरा नगर्दा मुलुकले लज्जा बिहोर्नु परेको बताउनुभयो। नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालद्वारा सम्पादित राजदूतहरूको अनुभवमा आधारित नेपालको कूटनीति अभ्यास पुस्तकको आज काठमाडौँमा विमोचन गर्दै मन्त्री गेवालीले परराष्ट्र मामिलाको आयाम परिवर्तन भएकाले अबका राजदूतहरूले त्यस अनुसार काम गर्नुपर्ने बताउनुभयो। विगतमा संक्रमण टुङ्ग्याउन, शान्ति ल्याउने सन्दर्भमा केन्द्रित भए पनि अहिले त्यस्तो नभई आर्थिक विकासलाई टेवा पुर्याउने खालका काममा केन्द्रित हुनुपर्ने अवस्था आएको मन्त्री गेवालीको भनाइ थियो। भारतले अनुमति नदिँदा सिमानामा रहेका तुइन हटाई झोलुङ्गे पुल निर्माण गर्ने सरकारको योजना प्रभावित भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। नेपाल र भारत बीचको सीमा क्षेत्रमा रहेका 5वटा तुइन हटाउन पटक भारतीय पक्षलाई आग्रह गरिए पनि सुनवाई नभएपछि तुइन विस्थापित गरी झोलुङ्गे पुल निर्माण गर्न समस्या भएको मन्त्रालयको भनाइ छ। देशभर रहेका 135 तुइन मध्ये 121वटा विस्थापन गरी झोलुङ्गे पुल निर्माण भइसकेका छन्। बाँकी 14 मध्ये सिमानामा जोडिएका 5वटा तुइन विस्थापन गर्न समस्या भएको
मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागका इन्जिनियर स्मिता शर्माले बताउनुभयो। देशभर करिब 12,000 झोलुङ्गे पुल आवश्यक भएकोमा हालसम्म 7,830वटा निर्माण भएका छन्। चालु आर्थिक वर्षमा 500वटा पुल बनाउने लक्ष्य लिएकोमा 310वटा मात्र निर्माण सम्पन्न भएको इन्जिनियर शर्माले जानकारी दिनुभयो। राष्ट्रिय परिचय पत्र वितरणको काम आगामी आर्थिक वर्षमा थप 15 जिल्लामा विस्तार गर्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका निर्देशक चोमेन्द्र नेउपानेले बताउनु भएको छ। चालु आर्थिक वर्षमा परिचय पत्र वितरणको काम सिंहदरबार र 5 थरमा मात्र सीमित थियो। विभागले प्रदेश 3मा 3 जिल्ला र बाँकी सबै प्रदेशमा 2-2वटा गरेर आगामी आर्थिक वर्षभित्र 15 जिल्लामा परिचय पत्र वितरण गर्ने जनाएको हो। 5 थर सिंहदरबारमा परिचय पत्र वितरण अन्तिम चरणमा पुगेको जानकारी दिँदै विभागले आगामी 2 वर्षमा 77वटै जिल्लामा परिचय पत्र वितरण गर्ने तयारी अघि बढाएको छ। यसैबीच काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान आयोजित कार्यक्रममा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बायोमेट्रिक सूचना सहितको परिचय पत्र हस्तान्तरण गर्नुभएको थियो। समायोजनको जिम्मा पाएसँगै स्वास्थ्य मन्त्रालयले स्वास्थ्यतर्फका कर्मचारीको समायोजन प्रक्रियालाई तीव्र पारेको छ। मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले 20 दिनभित्रमा सबै कर्मचारीको समायोजन प्रक्रिया सक्ने गरी काम अघि बढेको बताउनुभयो। पछिल्लो पटक इसिजी टेक्निसियन, एनेस्थेसिया, बायोमेडिकल टेक्निसियन, डाइटिसियन सुपरभाइजर, हाउसकिपिङ सुपरभाइजर, मलेरिया इन्सपेक्टर, मेडिकल रेकर्डर्सको समायोजन सूची प्रकाशित गरेको छ। स्वास्थ्यतर्फ 27,500 कर्मचारी समायोजन प्रक्रियामा लैजानु पर्नेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्वास्थ्यतर्फको विषय गहन अध्ययन नगरी समायोजन गर्न खोज्दा समस्या आएको बताउँदै आएको छ। स्वास्थ्यतर्फ विभिन्न 30वटा समूहमा 419वटा पदमा कर्मचारी समायोजन गर्नुपर्नेछ। जवाफदेहिता निगरानी समितिले सत्य निरूपण तथा बेपत्ता सम्बन्धी छानबिन आयोग ऐन संशोधनपछि मात्र संक्रमणकालीन न्याय आयोगमा पदाधिकारी नियुक्त गर्न सरकारको ध्यानकर्षण गराएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071, सर्वोच्च अदालतको आदेश एवं अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम संशोधनपछि मात्र द्वन्द्व पीडित एवं अधिकार कर्मी समेतको अपनत्व हुने गरी आयोग पुनर्गठन प्रक्रिया अघि बढाउन समितिले सरकार र सिफारिस समितिको ध्यानकर्षण गराएको हो। शान्ति प्रक्रिया सुरु भएको 13 वर्ष पुग्न लाग्दा पनि संक्रमणकालीन न्याय प्रक्रियालाई सम्बोधन गर्न सरकार र प्रमुख राजनैतिक दल गम्भीर नभएको समितिको आरोप छ। द्वन्द्व पीडित र सरकारवाला संघको परामर्श, सर्वोच्च अदालतले विभिन्न समयमा गरेको आदेश एवं अन्तर्राष्ट्रिय कानून र सुझाव अनुसार ऐन संशोधन नगरी सरकारवालाको राय बिना नै आयोगहरू गठन हुने परिपाटीको अन्त्य गर्नुपर्नेमा समितिले जोड दिएको छ। शिक्षक सेवा आयोगले विज्ञापन गरेको अध्यापन अनुमति पत्रका लागि दरखास्त भर्न समस्या भएको दरखास्तकर्ताले गुनासो गरेका छन्। दरखास्त फारममा एकपटक राखिसकेको विवरण पुनः सच्याउन नसकिने र एउटा आइडी युज्ड नेमबाट फारम भरिसकेपछि सोहीबाट फेरि भर्न नसकिने भएकाले पनि झन्झटिलो भएको उनीहरूको गुनासो छ। विज्ञापन स्पष्ट नहुँदा पनि दरखास्तका लागि योग्यता नपुगेकाले पनि दरखास्त फारम भरिरहेका छन्। आयोगले पनि करिब 2 लाखले विज्ञापनमा दरखास्त दिइसकेको जनाएको छ। आयोगका प्रशासकीय अधिकृत तुलसी थपलियाले फारम लिनेको संख्या लाखौं भए पनि भौचर बुझाउनेको संख्या करिब 50,000 मात्र भएको जानकारी दिनुभयो। आयोगले प्राथमिक, निम्न माध्यमिक, माध्यमिक तहका लागि विभिन्न 5 तहमा दरखास्त आह्वान गरेको छ। सत्तारूढ दल नेकपाको विद्यार्थी संगठन अनेरा सोभिउले विश्वविद्यालयमा राजनैतिक भागभण्डामा हुने नियुक्ति अन्त्य गर्न सरकारको ध्यानकर्षण गराएको छ। प्राय सबै विश्वविद्यालयका पदाधिकारीको समयावधि सकिन लागेको भन्दै अनेरा सोभिउले अब खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी छनौटको व्यवस्था गर्न माग गरेको हो। ऐन तथा विश्वविद्यालयका नियमावली बाधक भए संशोधन गरेर भए पनि दलीय आधारमा हुने नियुक्ति अन्त्य गर्न माग गरेको अनेरा सोभिउका नेता सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। अनेरा सोभिउले शिक्षा मन्त्रीलाई बुझाएको ध्यानकर्षण पत्रमा विभिन्न विश्वविद्यालयहरू परीक्षा, भर्ना सम्बन्धन, नियुक्ति लगायतका विषयमा देखिएका समस्या अविलम्ब समाधान गरी विश्वविद्यालयको साख र गरिमा उच्च राख्नुपर्ने उल्लेख छ। निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्थाले लिने चर्को शुल्क तथा छात्रवृत्तिको विषयमा पनि सरकारको ध्यानकर्षण गराएको बस्नेतले बताउनुभयो। अब केही समाचार संक्षेपमा। चिकित्सक संघ र नेपाल भेटनरी एसोसिएसनले भन्सार नाकामा क्वारेन्टाइन र जीवनाशक विषादी परीक्षण गरेर मात्र तरकारी र फलफुल भित्र्याउन माग गरेका छन्। दुवै संस्थाले आज विज्ञप्ति जारी गर्दै विषादीको अत्यधिक उपभोगले मुलुकमा बाँझोपन, स्मरण शक्तिमा ह्रास लगायत विभिन्न स्वास्थ्य समस्या बढ्दै गएको औल्याएका हुन्। सेवाग्राहीबाट लिएको घुस रकमसहित बाराको पचरौता नगरपालिकाका इन्जिनियर रामप्रकाश सतरासहित 3 जना कर्मचारीलाई पक्राउ
3जना कर्मचारी पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाबाट खटिएको टोलीले 15,000 रुपैयाँ घुस सहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। यस्तै सोही नगरपालिकामा नासु बद्रीबहादुर थापा पनि सेवाग्राहीबाट 14,000 रुपैयाँ घुस लिँदै गरेको अवस्थामा पक्राउ परेका छन्। मेडिकल शिक्षामा सरकारले तोकेको भन्दा बढी शुल्क लिएको भन्दै चितवन मेडिकल कलेजका विद्यार्थीले आज भरतपुरमा विरोध र्याली निकालेका छन्। विद्यार्थीले सीएमसीको शिक्षण अस्पतालबाट सुरु गरेको विरोध र्याली करिब 400 मिटर पर 24 कोटीसम्म पुगेर पुनः अस्पतालमा फर्किएर सभामा परिणत भएको थियो। र पाल्पाको रिब्दीकोट गाउँपालिका 3 हार्थोक स्थित हार्थोक सरबेदा भित्री सडकमा जीव दुर्घटना हुँदा रैना देवी छहरा 5 की 70 वर्षीय हिमा देवी बुढाथोकीको मृत्यु भएको छ। अन्य 14 जना घाइते भएका छन्। कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो। ललितपुर डायरीमा प्रशान्त मालीको नमस्कार। थेचोस्थित स्थानीय उपभोक्ता समितिले वृद्धाश्रमको नाममा पोखरी मासेर बिजनेस कम्प्लेक्स बनाउन लागेका छन्। थेचोका नायकीहरूका अनुसार समितिले निर्माण थालेको भवनको अन्डरग्राउन्ड र पहिलो तल्लाका 14वटा कोठामा भाडामा लगाउने गरी निर्माण अगाडि बढाएको हो। समितिले भने कम्प्लेक्स नभई ज्येष्ठ नागरिक भवन बनाउन लागेको दावी गरेका छन्। यस विरुद्ध स्थानीय सम्पदा प्रेमीले वडा कार्यालय र मानेगर प्रहरी बीच चापागाउँमा ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले ऐतिहासिक पुरातात्विक महत्त्वको पोखरीमा गैरकानुनी रूपमा भइरहेको निर्माण तत्काल रोक्न माग गरेका छन्। वृद्धाश्रम सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। भवन बनाउन प्रदेश 3 सरकारले 80 लाख र गुडाउडी नगरपालिकाले 20 लाख रुपियाँ विनियोजित गरेको थियो। नेपाल इटा उद्योग महासंघले 4वटा सिद्धान्तलाई आधार मानेर आचार संहिता बनाएको छ। बालश्रम अन्त्य, रोजगारका शर्तहरूमा पारदर्शिता, कार्यस्थलमा आधारभूत सुविधा र महिला श्रमिकको लागि सुरक्षित कार्यस्थल हुनुपर्ने आचार संहितामा उल्लेख छ। इटा उद्योग सामाजिक विज्ञ उषा मास्के मानन्दरले आचार संहिता लागू भएमा उद्योगको सामाजिक छवि बढुवा गर्न मद्दत पुग्ने बताउनुभयो। नेपाल इटा उद्योग महासंघका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले उद्यमीले बदलिदो परिवेशमा आफूलाई ढाल्नुपर्ने बताउनुभयो। ललितपुरका जनप्रतिनिधिले विश्व सम्पदामा सूचीकृत पाटनदरबार क्षेत्रमा डोजर चलाएर अन्डरग्राउन्ड पानी ट्याङ्की निर्माण गरिरहेका छन्। पुरातत्व विभाग, स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयले पठाएको पत्रको समेत व्यवस्था गरी काम अगाडि बढाइरहेको हो। ललितपुर महानगरपालिका 12 वडा कार्यालयले दरबारको दक्षिणपट्टि 1990 को भूकम्पले भत्केको शिखर शैलीको कोटी लिङ्गेश्वर महादेव मन्दिर रहेको क्षेत्रमा ट्याङ्की निर्माण गरेको हो। हौस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त माललाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सरकारले ल्याएको आगामी आर्थिक वर्षको पूर्ण बजेट संघीय संसदबाट पारित भएको छ। बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएसँगै पूर्ण बजेट पारित भएको हो। राष्ट्रिय सभाको आजको बैठकले 3वटै विधेयक दफार छलफलपछि बहुमतले पारित गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले भने विधेयकको विपक्षमा मत दिएका थिए। प्रतिनिधि सभाले 3वटै विधेयक यही असार 13 गते पारित गरी राष्ट्रिय सभामा पठाएको थियो। बजेटसँग सम्बन्धित मूल विधेयक विनियोजन विधेयक भने राष्ट्रिय सभाले हिजो पारित गरेको थियो। बजेटसँग सम्बन्धित रहेका मूल र आश्रित विधेयक राष्ट्रिय सभाले मूल रूपमै संशोधन बिना पारित गरेको हो। अर्थमन्त्री युवराज खतिवडाले आगामी आर्थिक वर्षका लागि संघीय संसदको संयुक्त बैठकमा गत जेठ 15 गते 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँको बजेट सार्वजनिक गर्नु भएको थियो। संघीय संसदबाट पूर्ण बजेट पारित भएसँगै आगामी साउन 1 गतेबाट कार्यान्वयन गर्न बाटो खुलेको छ। दुग्गडको उत्कृष्ट उत्पादन। दिनपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 2.92 अङ्कले बढेर 1250.27 अङ्कमा पुगेको छ। नेप्से उकालो लागे पनि कारोबार रकममा भने हिजोको तुलनामा 13 करोड रुपियाँले गिरावट आएको छ। कारोबार भएका 11 मध्ये 4वटा कम्पनी समूहको उपसूचकमा गिरावट देखिएको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 37.5 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 165 कम्पनीका 5798 कारोबारबाट 16,07,682 किता शेयर किनबेच भए, जस अन्तर्गत 46 करोड 82,63,770 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग अस्ट्रेलियामा अध्ययन गरिरहेका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई गरधनीहरूले शोषण गरेको रिपोर्ट सार्वजनिक भएको छ। अस्ट्रेलियामा युनिभर्सिटी अफ न्यू साउथ वेल्स UNSW ले हालै सार्वजनिक गरेको अध्ययनमा नो प्लस लाइक होममा सिडनीमा रहेका कयौं अन्तर्राष्ट्रिय विद्यार्थीहरू शोषणको मारमा परेको निष्कर्ष निकालिएको छ। विश्वविद्यालयको मानवाधिकार क्लिनिकले गरेको अनुसन्धानमा ठूलो संख्यामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई सस्तो, कानुनी र सुरक्षित बसोबास उपलब्ध हुन नसकेको जनाइएको छ। भिडभाडयुक्त घरमा राखिने र अचानक घरबाट निकालिने जस्ता समस्या विदेशी विद्यार्थीले बेहोर्नु पर्ने जारी प्रतिवेदनमा उल्लेख छ। अन्तर्राष्ट्रिय विद्यार्थीहरू एक्लै हुने तथा कानुनी अधिकारबारे जानकार नभएकाले समेत पीडित हुने गरेका छन्। विश्वविद्यालयले अक्टोबर 2017 देखि अप्रिल 2018 सम्मको अवधिमा अस्ट्रेलियामा रहेका विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूमा अध्ययन गरेको थियो। अस्ट्रेलियाको सरकारी तथ्याङ्क अनुसार अहिले करिब 7 लाख अन्तर्राष्ट्रिय विद्यार्थीहरूले विभिन्न विश्वविद्यालयमा अध्ययनका लागि भर्ना लिएका छन्। अफगानिस्तानमा 18 वर्ष लामो युद्ध अन्त्यका लागि योजनाको खाका बनाउन तालिबान र अफगान सरकार सहभागी भएका छन्। सन् 2001बाट तालिबानले सुरु गरेको सशस्त्र सङ्घर्ष अन्त्यका लागि इस्लामिक ढाँचामा रहेर नागरिकसहित महिला सुरक्षामा प्रतिबद्ध रहेको एक संयुक्त वक्तव्य जारी गरिएको छ। अमेरिकी सेनाको बहिर्गमनबारे अमेरिका र तालिबान बीच वार्ता जारी रहेकै समय अफगानी अधिकारीसँग तालिबानको वार्ता भएको हो। अफगानिस्तानबाट अमेरिकी सेना फिर्तीको समय तालिकामा सम्झौता बेगर तालिबानले अफगानिस्तान सरकारसँग वार्तामा नबस्ने अडान लिएको थियो। अमेरिका र तालिबान बीच सैनिक फिर्तीबारे अन्तिम सम्झौता पत्रमा वार्ता भइरहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग ACC अन्डर-19 इस्टर्न रिजन क्रिकेट प्रतियोगिताको उपाधि नेपालले जितेको छ। आज भएको फाइनलमा हङकङलाई 6 विकेटले हराउँदै नेपाल च्याम्पियन बनेको हो। हङकङले दिएको 96 रनको सामान्य चुनौती नेपालले मात्र 16 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालको जितमा पवन सराफले 39 रन जोडे। यसअघि मलेसियाको क्वालालम्पुर स्थित किन्द्रारा ओभल क्रिकेट मैदानमा हङकङ 43.1 ओभरमा 95 रनमा समेटिएको थियो। उसलाई झिनो स्कोरमा समेट्न सागर ढकालले 5 विकेट लिए। कमल सिंह ऐरीको नाममा 3 विकेट रह्यो। उपाधिसँगै नेपालले अगस्त 8 देखि सेप्टेम्बर 28 सम्म श्रीलङ्कामा हुने ACC अन्डर-19 एसिया कपमा स्थान पक्का गरेको छ। एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, UAE र कुवेतले प्रतिस्पर्धा गर्नेछन्। अब विश्वकप विशेष। ICC Cricket World Cup 2019 Special Brought to you by IME पे जे पे गर्दा पनि IME पे भए चाहियो के। इङ्ल्यान्डमा जारी विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा न्युजिल्यान्ड र इन्डिया बीच प्रतिस्पर्धा भइरहेको छ। यद्यपि करिब 2.5 घण्टादेखि यो खेल वर्षाले अवरुद्ध भएको छ। पानी पर्ने क्रम केही रोकिए पनि पूर्ण रूपमा नरोकिँदा खेल पुनः सुरु हुन सकेको छैन। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिलेसम्म कुनै ओभर घोटाइएको छैन र पुरा 50 ओभरको खेल खेलाइने गरी आइसिसीले तयारी गरिरहेको छ। पानी पर्ने क्रम रोकिएसँगै यो खेल आज स्थानीय समयअनुसार त्यहाँको समयअनुसार रातिसम्म पनि सञ्चालन हुने अपेक्षा गर्न सकिन्छ, त्यो अनुमान गर्न सकिन्छ। न्युजिल्यान्डले टस जितेर म्यान्चेस्टरमा ब्याटिङ गरिरहेको थियो। सुरुवाती सुस्त ब्याटिङ उसको थियो। यद्यपि वर्षाले खेल रोकिने अघि उसले 46.1 ओभरमा 5 विकेट गुमाएर 211 रन बनाएको थियो। तेस्रो ओभरमा पहिलो रन जोडेको न्युजिल्यान्डले ओपनर मार्टिन गुप्टिललाई 1 रनमा गुमाएको थियो। 10 ओभरको समाप्तिमा मात्र 27 रन बनाएको न्युजिल्यान्डका लागि क्याप्टेन केन विलियमसनले दोस्रो विकेटका लागि हेनरी निकोल्ससँग 68 र तेस्रो विकेटका लागि रोस टेलरसँग 65 रनको साझेदारी गरेपछि किविज टोलीको आशा जागेको हो। विलियमसन 67 र निकोल्स 28 रनमा आउट भएका थिए। जेम्स निसाम 12 रनमा आउट भएपछि फेरि दबावमा आएको न्युजिल्यान्डका लागि कोलिन डी ग्रान्डहोमले 16 रन बनाए। नट आउट रहेका टेलरले ग्रान्डहोमसँग 5औं विकेटका लागि 38 रनको साझेदारी गरेका छन्। युजवेन्द्र चहल र हार्दिक पाण्ड्या महँगो साबित भए पनि भारतीय बलरहरू सबै विकेट लिन सफल भएका छन्। चहलले आफ्नो स्पेलमा 1 विकेट लिएर 63 रन र पाण्ड्याले 1 विकेट लिएर 55 रन दिएका छन्। रविन्द्र जडेजाले 34 रन खर्चेर 1 विकेट झारे। जसप्रीत बुमराह र भुवनेश्वर कुमारले 1-1 मेरन राख्दै 1-1 विकेट आफ्नो हातमा लिएका छन्। रोस टेलर अहिले क्रिजमा रहेका छन् र उनले 67 रन बनाएका छन् र टम लाथमले उनलाई साथ दिइरहेका छन् 3 रनमा। यो 200 रन जोड्दा 5 विकेट गुमाएको स्थितिपछि उनीहरू क्रिजमा उत्रिएका हुन् र अहिले जुन 11 रनको साझेदारी दुई बीच भइसकेको छ। इन्डिया समूह विजेता र न्युजिल्यान्ड चौथो स्थानमा रहँदै सेमिफाइनलमा पुगेका हुन्। अर्को सेमिफाइनलमा बिहिबार अस्ट्रेलिया र आयोजक इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। फाइनल भने आइतबार हुनेछ।
ICC Cricket World Cup 2019 Special. Brought to you by आइएमई पे जे पे गर्दा पनि आइएमई पे भए चाहियो के हवस् त विश्वकप क्रिकेटसँगै आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी बासु अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।